नमस्कार, हाम्रो यस कार्यक्रममा जोडिनुभएका सबैलाई। अनि विशेष गरी हामी कतिपय दिनदेखि जुन वर्तमान राजनीतिमा जुन अन्योलता छाइरहेको छ, विभिन्न मुद्दाहरू उठिरहेका छन् र जनसाधारणमा एउटा भ्रमको जुन वातावरण सृष्टि भइरहेको छ, त्यसलाई एउटा दिशानिर्देश गर्नको निम्ति यस हाम्रो मुद्दासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी सम्पर्क गरिरहेका छौँ, उहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। आज हामी समक्ष हुनुहुन्छ वरिष्ठ व्यक्तित्व। उहाँको जुन परिचय दिनुपर्दाखेरि हामीले जानिरहेका छौँ, देशको चाहे त्यो अर्थनीति होस्, देशको चाहे विदेश नीति होस्, है, देशको चाहे सुरक्षा व्यवस्थाको विषय होस्, उहाँको भागीदारी त्यसमा रहन्छ। उहाँले आफ्नो विचार राखिरहनु भएको छ। स्वागत जनाउन चाहन्छु। आज हामी समक्ष हुनुहुन्छ प्रोफेसर एमपी लामा सर। तपाईँलाई आजको यस कार्यक्रममा स्वागत छ सर। धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै वर्षपछि भेट भयो। हजुर सर, एउटा लामो समयपछि सरसँग भेट हुँदैछ। सरसँग धेरै वर्तमान समसामयिक विषय सँगसँगै धेरै ज्ञानका कतिपय कुराहरू पनि सुन्न र जान्न पाइन्छ भन्ने आशा छ सरसँग। निश्चय। हजुर, सबैभन्दा पहिला कार्यक्रमलाई अघि बढाउँदै सर, जुन एउटा जिज्ञासा थियो मलाई र हामी पनि त्यस दिशामा हुन त कार्य गरिरहेका छौँ। जस्तै केही दिन अघि सरको एउटा जुन विज्ञप्ति आएको थियो, जसमा सरले सबै स्टेक होल्डर्सलाई एक ठाउँमा आउने, अब एक भएर हामीले यस मुद्दालाई अघि बढाउनुपर्छ भन्ने जुन एउटा एउटा विचार राख्नुभएको थियो, त्यस विचारतर्फ सरको जुन आशय छ, सरले जुन सन्देश राख्न चाहनुभएको छ, त्यसलाई अलिकति विस्तृत रूपमा अलिकति डिटेल्समा दर्शक समक्ष राखिदिनुहुन्छ कि भन्ने विचार। हजुर, हेर्नुहोस् है, हाम्रो लागि अहिलेको जो स्थिति छ, होइन, इलेक्सन पछिको स्थिति बङ्गालमा जो भयो, अनि हाम्रो माग कहाँ पुग्यो, के कसो भयो भन्ने जो स्थिति छ, हामी एकदमै एउटा क्रिटिकल जङ्क्चरमा, एकदमै नाजुक घडीमा पुगेको छौँ अहिले। यति बेला भारत सरकार र पश्चिम बङ्गाल सरकार बिचको जो एउटा स्वस्थ टक्कर छ, होइन, टक्करमा उहाँहरूले एकजनाले दार्जिलिङलाई केही दिन्छु, अर्कोले दार्जिलिङलाई तिमीभन्दा अझै राम्रो दिन्छु भनेर बसिरहेछन्। उनीहरूले केही घोषणा गरेका छैनन्, होइन। अनि अर्कोपट्टि फेरि तपाईँले ब्याकग्राउन्डमा हेर्नुभयो भने पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरो थाँतीमै बसिरहेका छन्, होइन। त यो सब देख्दाखेरि र फेरि अर्कोपट्टि हेर्नुभयो भने दार्जिलिङमा नेताहरूको शिथिलता तपाईँले देख्नुभयो। हजुर, अवश्य। मजा गरी नेताहरू थाके, होइन त। अब नेताहरूले पनि सोच्दैछन् कि अर्को मजा गर्ने मञ्च कहाँ पाइन्छ भनेर, होइन। अर्कोपट्टि फेरि हेर्नुभयो भने पश्चिम बङ्गालका मुख्यमन्त्री पनि दार्जिलिङको नेताहरूसँग थाके, तपाईँले त्यो पनि देख्नुभयो, होइन त। अब पश्चिम बङ्गालको मुख्यमन्त्रीले 3वटा कुरो रियलाइज गरे। एउटा कुरो त दार्जिलिङमा उहाँले जो पार्टनर छान्नुभयो, त्यो पार्टनरै गलत रहे, छानेछु उहाँले देख्नु भएन त। एकदमै क्लियर देखियो, पार्टनरै मैले गलत छानेछु भनेर। राजनीतिमा पार्टनर गलत छान्नु भनेको त एकदमै कस्टली कुरा हुन्छ। दोस्रो कुरो उहाँले देख्नुभयो, यो दार्जिलिङको मान्छेलाई यो सानोतिनो बोर्ड जिटिए भन्नेले हुँदैन रहेछ, खुसी भएको जस्तो हुँदो रहेछ, तर भित्रबाट चाहिँ यिनीहरू अलगै रहेछ, यिनीहरूलाई चाहिँदो रहेछ ठुलै भाग भनेर, यो पनि देख्नुभयो। तेस्रो कुरो उहाँले यो पनि देख्नुभयो कि अब चाहिँ मैले दिनँ भने सेन्ट्रल गभर्मेन्टले दिने रहेछ भनेर पनि देख्नुभयो, होइन त। त्यसो गर्दाखेरि भाइ मलाई कस्तो लाग्छ भन्दा एकदमै यो राइट टाइम हो, होइन, कि तपाईँ हामी एकत्रित भएर सरकारकोमा गएर, तपाईँ हामी सबै जर्नलिस्ट साथीहरू, तपाईँ राजनीतिज्ञहरू, हामी अलिकति समाजमा काम गर्ने व्यक्तिहरू, होइन, बिजनेसम्यान, म्युजिसियन्सहरू, सिभिल सोसाइटीका जति पनि छ नागरिक समाजका साथीहरू, एडभोकेट साथीहरू, सब गएर मधेस पहाडका सबै मिलेर गएर भारत सरकारलाई भन्नु पऱ्यो कि तपाईँको पिपिएस के हो भन्नुहोस्, पश्चिम बङ्गाल सरकारलाई पनि भन्नु पऱ्यो तपाईँको पिपिएस के हो, अनि हाम्रो पनि पिपिएस थैलोबाट निकालेर हाम्रो चाहिँ यो हो भनेपछि मात्रै कुराकानी सुरु हुन्छ। हजुर,
सरलाई इन्टरप्ट गर्दै सरसँग जब 2014को पिरियडमा अलिअलि संलग्न भएर काम गरिरहेका थियौँ, त्यति बेला सरले कतिपय विचारहरू राख्नुभएको थियो। जस्तै अलग राज्यसम्म पुग्ने वान अफ द एउटा वे आउट चाहिँ एमपी हो भनेर सरले त्यति बेला मेन्सन गर्नुभएको थियो। अनि आजको डेटमा पनि हामीसँग यस्तो एमपी छन् जसले चाहिँ अलग राज्यको मुद्दा भनौँ न, अनि पिपिएसलाई उहाँले अब हामीले त अलग राज्य नै बुझेको छौँ भनेर एकै मञ्चबाट भाषण दिएको हामीलाई याद छ। अनि उहाँ हुँदाहुँदै अनि बिजेपीले पनि जो अलिक केन्द्रमा बहुमतको सरकार छ उहाँले आफ्नो सङ्कल्प पत्रमा हालिसकेको मुद्दा हो। यस्तो अवस्थामा हामीले एउटा यो जुन कमिटीको हामी कुरा गर्दैछौँ अहिले, त्यो कमिटीमा उहाँको सक्रियता र उहाँको संलग्नतालाई कसरी हेर्नुहुँदैछ? उहाँको भूमिकालाई हेर्नुहोस्, हामीले जो मञ्च बनाउँदैछौँ यो मञ्च खालि नेसनल गोर्खाल्यान्ड कमिटीको एउटा तत्वावधानमा बनिएको। अनि यो मञ्च जो पिपल्स फोरम भन्दा होइन, पिपल्स फोरमलाई नेतृत्व गर्नु एमपी र एमएलए नै गर्नु पर्यो, कारण उहाँहरू हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ। एमपीले हामीलाई दोहोऱ्याएर लानु पर्यो, प्रधानमन्त्री कहाँ, मुख्यमन्त्री कहाँ, एमएलएले लानु पर्यो। अनि त्यहाँ लगेर उहाँले आफ्नो बस राख्नुहुन्छ। तर यो पालिदेखि उहाँले आफ्नो बस बाहेक हाम्रो बस पनि सुन्नु पर्यो होइन, प्रधानमन्त्रीले पनि सुन्नु पर्यो। अहिलेसम्म एक्लै नेताले गएर भित्र के गर्यो कसो गर्यो देखिहाल्नु भयो। 30 वर्ष हिमालय दर्पणमा फोटो आउँछ, भोलिको दिन वार्ता सफल भयो, परिणाम शून्य, के शून्य, तपाईँले देख्नुभयो। अनि सबैले पिपिएसको नाममा पर्मनेन्ट पोलिटिकलको सोल्युसनको नाममा पर्मनेन्ट पर्सनल सोल्युसन लिएर आयो, त्यो पनि देख्नुभयो तपाईँले होइन। अनि अहिलेसम्म जो पनि फोरम बनियो, के अरे जिएम के भन्नुभयो, कालिम्पोङ जिएमसिसीहरू कुनै के बनियो। यो चाहिँ यो फोरम र हाम्रो पिपल्स फोरममा अन्तर चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ नेताले साह्रो पर्दा अब मलाई हटाउनै आँट्यो भन्दाखेरि आफू बाँच्नुलाई बनाएको फोरम हो। यो चाहिँ खास छुट्टै राज्य ल्याउनुको लागि बनाएको फोरम हो, बुझ्नुभयो त। यो यसमा तपाईँ बाँच्नुपर्छ, म बाँच्नुपर्छ, इन्डिभिजुअल स्ट्रेन्थ र इन्डिभिजुअल स्वार्थ छँदै छैन। त एमपीले नै लिड गरेर लानुहोस्, हामी नै भन्दैछौँ है। हजुर सर, यहाँ एमपीले नै जहाँ लिड गर्ने कुरा आउँछ त्यहाँ एउटा जिज्ञासा हजुर व्यक्तिगत हामी कतिपय प्रश्न पनि सोधिरहेको छौँ एमपीजीलाई कि विगत 2 वर्षमा के गर्नुभयो भन्ने जुन उहाँको कार्यकालहरूको अहिलेसम्मको गतिविधि भनौँ न सर। अनि विशेष गरी अब कतिपय शङ्काको ठाउँ हामीले कहाँ देख्दैछौँ भने, जस्तै अलग राज्यको प्रसङ्ग उठ्ने बित्तिकै हामीलाई यहाँ के बुझाइँदैछ भने अलग राज्य भन्दाखेरि चाहिँ अब राज्यमा रहेको बिजेपी रिसाउँछ, त्यसले गर्दा हामीले भनिहाल्नु हुँदैन, त्यसले गर्दा हामी पिपिएस वर्ड युज गर्छौँ भन्ने एउटा नेरेटिभ हामीले सुनाइन्छ। वेरेज केही दिन अघि बिजेपीकै सांसद यता जन बार्लाजीले नर्थ बेङ्गल अलग राज्य बङ्गाल छुट्याउने नै कुरा गर्नुभएको, त्यसको पनि अब यता राज्य स्तरमा बिजेपीको नेतृत्व जस्तै सायन्तन बसु भयो होइन, दिलीप घोषहरू भयो, उहाँले खुला रूपले विरोध पनि गरिरहेका छन् पनि, इनफ्याक्ट बङ्गाल विभाजन हुँदैन भनि पनि रहेका छन्। अनि त्यस्तो अवस्थामा हाम्रा एमपीले चाहिँ अलग राज्य गोर्खाल्यान्ड या हाम्रो जुन मुद्दा छ सर अहिलेसम्म डिफाइनै भएको छैन। 5 वर्षको यो पिरियडमा उहाँको कार्यकालमा आधी समय बितिसक्दा पनि हामी पिपिएस लिएर छौँ। अनि पिपिएसमा पनि कतिपय राजनीतिक दल जो गठबन्धनमा छन् उहाँहरूले कतिपय ठाउँमा बयान दिइसक्नु भएको छ कि हामीले चाहिँ 6 सिड्युलमा सम्झौता गरेको हो भन्ने। कतिपय राजनीतिक दल हामीले चाहिँ गोर्खाल्यान्डै बुझेर सघाएका छौँ भन्ने छँदैछ। कतिपय राजनीतिक दल गठबन्धनकै जो पार्ट छन् अहिले एमपी एमएलएहरूमा पोस्टमा हुनुहुन्छ होला, उहाँहरूले खुला रूपले नर्थ बेङ्गलको इस्युलाई समर्थन गरिराख्नु भएको छ। अनि यो एउटा अन्योलता जुन ठाउँमा छ मुद्दालाई लिएर नै, त्यसलाई कसरी हेर्नुहुन्छ सर? त्यसमा एमपी जसले पनि जिम्मेदारी लिनुभएको छ, जो चाहिँ मेन हाम्रो ब्रिज हो विदिन द हाम्रो कम्युनिटीको डिमान्ड र सेन्ट्रलको सम्म आवाज पुर्याउने एउटा ब्रिज हुनुहुन्छ उहाँ। अनि त्यो ब्रिजको एक्ज्याक्ट भूमिका कसरी हेर्नुहुन्छ भन्ने लाग्छ? होइन, हेर्नुहोस् है, एमपीको दायित्व एकदमै सिधी भारत सरकारसँग जोड्ने उहाँको दायित्व हो होइन। अझै उहाँको त अहिले त हाम्रो राज्य विष्टज्यूको त एउटा ठुलो एडभान्टेज छ, उहाँ बिजेपी पार्टीकै हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीको नजिक, होम मिनिस्टरको नजिक हुनुहुन्छ होइन। अब होम मिनिस्टर र प्रधानमन्त्री नै त हो मेन हो अहिले त मेन होइन। उहाँको दुवैसँग अति नै राम्रो सम्बन्ध भएको कुरा हाम्रो जानकारीमा छ। त्यसो गर्दाखेरि सबै कुरो हेर्दाखेरि उहाँले नै लिड गर्नुपर्छ भन्ने छ।
तर तपाईँले गत 10 वर्षमा हेर्नुभयो भने जसवन्त सिंहज्यू बिजेपीकै भएर 5 वर्ष खाइदिनु भयो। एक्ज्याक्टली। आलुवालियाजीले 5 वर्ष खाइदिनु भयो। कसैले पनि सोधेन, ल्याउनेले पनि सोधेन, लानेले पनि सोधेन, पछार्नेले पनि सोधेन, हिर्काउनेले पनि सोधेन, पिट्नेले पनि सोधेन। हजुर। हामीलाई हेर्नुहोस् न, जितेर गयो होइन, 5 वर्ष केही बोलेन। सोध्नु चाहिँ मलाई 5 वर्षमा चाहिँ तपाईँले के गर्नुभयो भनेर मलाई हार्नेलाई सोध्छु। लु भन्नुहोस् न। कुरै आएन नि, जो अलरेडी स्टेडियम समातेको थियो उहाँको जिम्मेदारी हो। हजुर। तपाईँले मलाई चाहिँ नेपाली, मलाई चाहिँ गोर्खा, मलाई चाहिँ पाहाडको भनेर सोध्ने आँट गरेको, सोध्ने आँट छ भने उहाँहरूलाई पनि सोध्नुहोस् न होइन। उहाँहरूले त 5 वर्ष मजा गरे, तपाईँले भोट जिताउनु भएको, तपाईँले के अरे मिनरल वाटर र प्याक लन्च खाएर भोट दिनु भएको होइन उहाँहरूलाई होइन। हामीले आउँदा यस्तो सम्झाउँदाखेरि तपाईँ त सबै थाहा छ, तपाईँहरूले देख्नु भएको होइन। उहाँ पर के सुकुनाको ग्राउन्डमा, कुनिकाको ग्राउन्डमा मिनरल वाटर र प्याक लन्चमा भोट दिएर तपाईँहरूले बोलाएर तपाईँहरूले भोट दिनुभएको होइन। उहाँहरूलाई सोध्नुहोस्, कहिले सोध्नु भयो, अहिले कहाँ छ होइन त। अब तपाईँ हामीले अहिलेको एमपी महोदयलाई पनि यो कुरो बारम्बार भन्नुपर्छ। 10 वर्षसम्म बिजेपीको एमपीले यहाँनिर केही गरेन, एक कन्चीको काम पनि गरेन होइन। त्यस्तो हुँदाहुँदै पनि दार्जिलिङको जनताले फेरि जिताएको तपाईँलाई होइन। तपाईँले 2 वर्षमा के गर्नुभयो, कसो गर्नुभयो, पार्लियामेन्टमा बोलेको पनि सुन्यौँ हामीले, तपाईँलाई धेरै धेरै धन्यवाद। तर अब 3 वर्ष चाहिँ नपर्ख्यौँ, अबको 1 वर्षभित्रमा चाहिँ तपाईँले दार्जिलिङको यो मुद्दालाई गति नै ढङ्गमा प्रधानमन्त्रीका एक्लै नपुर्याउनुहोस्, हामी सबलाई लगेर पुर्याउनुहोस्। सर, यो पार्लियामेन्टमा बोलेकै सन्दर्भमा जस्तै राजु विष्टजीले कतिपय ठाउँमा बयानहरू दिएको हामीले पार्लियामेन्टमा धेरै जानकारी पनि आयो। त्यही हो, प्रश्न जिज्ञासा कहाँ आउँछ भने जस्तै उहाँ एउटा बिजेपीको अघि सरले राइटली पोइन्ट आउट गरिसक्नुभयो, गृहमन्त्री र प्रधानमन्त्रीसँग उहाँको एकदमै राम्रो सम्पर्क रहेको, प्रधानमन्त्रीजीले स्वयं आएर यहाँ चुनाव प्रचारको समयमा यो चिज मञ्चबाटै घोषणा पनि गर्नुभएको। अनि यस्तो अवस्थामा फेरि बिजेपी पार्टीले नै जब हाम्रो आफ्नो सङ्कल्प पत्रमा हालिसकेको मुद्दा थियो भने यो चिज पार्लियामेन्टमा जुन पाराले उहाँले राख्नु हुँदैछ, जसको आजसम्म कुनै उत्तर आएको छैन, 2-3 पल्ट बोल्नुभयो त्यसको उत्तर आएन। रादर देन पार्टीभित्र एउटा सामञ्जस्य र पार्टीभित्र एउटा युनानिमसली यसको डिसिजन हुनुपर्ने, त्यसपछि मुभ गर्नुपर्ने थियो कि अदरवाइज अहिले हेर्नुहोस् बिजेपीभित्रै जोन बारलाई फेरि अलग्गै मुद्दा उठाउनु भयो, जुन मुद्दासँग हाम्रो सरकार सेना कन्ट्राडिक्ट गर्दैछौँ हामी यहाँ। अनि यो कन्ट्राडिक्सनको जुन एउटा स्पेस छ, त्यो स्पेस कतै न कतै त्यो पार्टीभित्रै एउटा तालमेल नमिलेर भएको कि जस्तो पनि देखिन्छ सर। होइन, हेर्नुहोस् है, मलाई कस्तो लाग्छ भन्दाखेरि जहाँसम्म नर्थ बेङ्गलको डिभिजनको सवाल छ त्यो भारत सरकारको आफ्नो प्रेरोगेटिभ हो। नर्थ बेङ्गल बनाऊ, वेस्ट बेङ्गल बनाऊ, साउथ बेङ्गल बनाऊ, तिमीहरू तपाईँको कन्स्टिट्युसनमा भित्र तपाईँले जे गर्नुभयो पनि भयो, कश्मीरमा पनि गर्नुभयो, तपाईँले तेलङ्गाना गर्नुभयो, यो गर्नुभयो होइन। तर नर्थ बेङ्गल चाहिँ यस्तो इस्यु नहोस् जसले चाहिँ हाम्रो छुट्टै राज्यको मागलाई डोकोले छोपेको जस्तै छोपिन्छ होइन, खोलाले बगाएको जस्तै बगाइन्छ। त्यो कारणले चाहिँ यदि तपाईँले नर्थ बेङ्गल चाहिँ छुट्याउँछु भन्नुभएको हो भने त्यो चाहिँ षड्यन्त्र हो हाम्रो लागि, भन्नुभयो त्यो चाहिँ षड्यन्त्र हो। तर तपाईँले नर्थ बेङ्गल सँगसँगै छुट्याउँछु, तपाईँ जे पनि गर्नुहोस्, तर छुट्याउनु पर्ने काम चाहिँ तपाईँले हामीलाई हो, कारण हाम्रो माग चाहिँ यति पुरानो हो होइन। हामीलाई छुट्याउनुहोस्, तपाईँले अरू जेसुकै गर्नुहोस् तर हामीलाई चाहिँ छुट्याउनुहोस् भनेर हामीले भन्नुपर्छ। अनि दिस इज द राइट टाइम। मैले तपाईँलाई भनेको कारण पनि यही हो, नर्थ बेङ्गल दिइसकेर तपाईँ हामी रिप्रेजेन्टेसन किन जानु, बुझ्नु भएन। ममता ब्यानर्जीज्यूले भोलि तपाईँ हामीलाई लु तपाईँलाई ग्रेटर जिटिए दिन्छु भनेर फेरि हामी फेरि जानु भन्नुहोस् न। उहाँहरूले ग्रेटर जिटिए दिनुको अगाडि, उहाँहरूले नर्थ बेङ्गल दिनुको अगाडि तपाईँ हामी गएर हाम्रो माग चाहिँ यो हो भने त्यति बेला चाहिँ तपाईँ हामीले राम्रो आर्ग्युमेन्ट दिनुपर्ने छ। हेर्नुहोस्, हाम्रो माग चाहिँ यो हो, तपाईँहरूले यसमा अरू कुरो डिसाइड गर्नुहोस् तर यसमा पहिला प्रायोरिटी अनुसार डिस्कस गर्नुहोस् भन्ने। अनि यो कामको लागि तपाईँ हामी एक्लै गएर हुँदैन, एमपी एमएलए होइन, सबै आदिवासी सबलाई लिएर जानुपर्छ। जोन बार्लाज्यू जानुहुन्छ भने पनि उहाँलाई पनि लिएर जानुपर्छ
होइन सबैलाई लगेर जानुपर्छ सिपिएमदेखि सिपिआरएमदेखि कङ्ग्रेसदेखि सबैलाई लिएर एकपल्ट सुनौँ न अहिलेसम्म तपाईँले के सुन्नुभयो गोर्खाल्यान्डको लागि पहिला सुन्नुभयो सुभाष घिसिङज्यूले आएर भनेको कुरा त्यसपछि सुन्नुभयो जिटिएको के अरे चेयरम्यानले आएर भनेको कुरा होइन अब भित्रको कुरा के छ कसो छ त्यो कुरो उनीहरूले भनेको कुरो साँचो भए यति दिनसम्म छुट्टै राज्य भइसक्ने होइन त उनीहरूले त्यसको माने अप्ठ्यारै रहेछ भित्र के रहेछ भित्र चाहिँ साँठगाँठ अरू कुरोमा बाहिर चाहिँ हामीलाई छुट्टै रहेछ होइन त्यस्तो कहाँ हुन्छ यो पालि चाहिँ तपाईँ हामीले कि त त्यहाँनिर दिने मान्छेले झुट बोल्दैछ कि त ल्याउने मान्छेले झुट बोल्दैछ अब चाहिँ ल्याउने मान्छे तपाईँ हामी गयौँ दिने मान्छे पनि त्यहाँ छन् जसले झुट बोलेको बाहिर निस्केर भनिदियो झुट बोलेको रहेछ भनेर होइन त सरको बातमा दुईवटा चिज मैले त्यहाँ देखेँ एक नम्बर त भयो यो जुन नयाँ मुद्दाहरू अहिले थपिँदैछ नयाँ मुद्दाहरू अघि आउँदैछ त्यो मुद्दाहरूले कतै न कतै हाम्रो मुद्दालाई ढाकछोप गर्न सक्ने पनि सम्भावना छ त्यसमा सेन्ट्रल गभर्मेन्टको पनि त्यो एउटा सोचाइ हुनसक्छ भन्ने एउटा चिज आयो सेकेन्ड आयो हाम्रै यहाँका जो पनि नेतृत्ववर्ग छन् उहाँहरूको पनि नियतमा कति प्रब्लम होला किन उहाँहरूले पनि जुन पाराले अहिलेसम्म बुझाउनु भयो सायद त्यहाँ पनि समस्या रहेको हुनसक्छ भन्ने कुरा आयो भर्खरै मात्र एउटा चिठीको पनि सन्दर्भ म यहाँ उल्लेख गर्न चाहन्छु एमएलए र केन्द्र सरकार दुईवटा भिन्न विषय हुन् अनि एमएलएले केन्द्र सरकारलाई पत्रचार गर्दा कुनै पर्टिकुलर पार्टीको काम यतिको भयो या पार्टीको यतिको भयो भन्ने कुराहरू चाहिँ यदि त्यो चिठीमा उल्लेख गरिन्छ भने हाम्रो जुन मुद्दा राख्ने जुन व्यक्तित्वहरू थिए अहिलेसम्मका उहाँहरूको बुझाइमा पनि अलिकति फरक जस्तो लाग्छ मलाई किनभने हामीले जब केन्द्र सरकारलाई यो त निर्वाचित जनप्रतिनिधिहरू हुन् नि उहाँहरूको भूमिका भनेको एउटा डिफ्रेन्ट लेभलमा हुन्छ पार्टीगत कुरा त त्यहाँ सायद उल्लेख हुनुपर्ने होइन जस्तो लाग्छ किन त्यो पार्टीगत कुरा हो भने त फेरि पार्टीको प्रेसिडेन्टलाई भन्नुपर्ने रादर देन पिएम त्यो खालको अन्डरस्ट्यान्डिङ भएका व्यक्तित्वहरूले पनि अहिलेसम्म मुद्दालाई लिड गरेको कारणले गर्दाखेरि चाहिँ सायद हामी अन्यलतामा छौँ जस्तो लाग्छ हाम्रो जनतालाई अलिकति दिशानिर्देश भएको छैन सरहरू अघि आउनु भइरहेछ अब यो चिज यो मुद्दालाई लिएर अनि जुन अहिले भर्खरै सर्वदलीय या भनौँ न स्टेक होल्डर्सको एउटा कमिटी बनाउने जुन सोच भएको छ राख्नुभएको छ सरहरूले यस विषयमा एमपी एमएलएहरूसँग सरहरूको कुनै कम्युनिकेसन्स या पत्रचारहरू सुरु भयो यसमा उहाँले पठाउनु भयो हेर्नुहोस् हाम्रो एनजिसीका सेक्रेटरी प्रभाकर देवान्चुले सबैलाई चिठी पठाउनु भयो सबै राजनैतिक दलहरूलाई उहाँले भन्नु पनि भयो सबैलाई अनि कतिजनाले अब आउँदिन भन्ला कतिजनाले के अरे यो प्रयासलाई तोड्ने पनि कोसिस गर्ला हेर्नुहोस् योपालि तपाईँ हामीले चाहिँ एउटा कुरो चाहिँ स्पष्ट गरिदिनुपर्छ नेताहरूलाई कि त तपाईँ छुट्टै राज्यसँगको मामलामा हामीसँग हुनुहुन्छ कि त तपाईँ छुट्टै राज्यको मामलामा इन्ट्रेस्टै छैन दुईटै कुरो बिचमा केही पनि छैन एक्ज्याक्टली हजुर सही हो प्रेसिडेन्ट बुसले इराकमा सद्दाम हुसेनलाई हमला गर्दा इदर यु आर विथ अस अर यु आर नट विथ अस भनेर इदर अर बिचमा केही पनि छैन है तिमी भनेर योपालि चाहिँ तपाईँ हामीले प्रष्ट रूपमा भनिदिनुपर्छ जुन नेता हामीसँग आउँछ ऊ चाहिँ छुट्टै राज्यको लागि रहेछ जुन नेता छैन ऊ चाहिँ फेरि यो सानो त्यानो मजा गर्ने मञ्चको लागि रहेछ भनेर भनिदिनुहोस् तपाईँ र हामीले त पहिला जिएनएलएफले गरेको जस्तो सोसल बोइकट गर्न सक्दैन आएन पनि त्यो होइन जे के अरे सक्दैन संस्कारले पनि दिँदैन डेमोक्रेसीमा त्यस्तो हुँदैन पनि होइन तर योपालि तपाईँ हामीले एकदमै प्रष्ट गरिदिनुहोस् कि त तिमी त्यतापट्टि के अरे पर्खालको त्यतापट्टि पर्खालको यतापट्टि हामी तिमी पर्खालमाथि बिचको पर्खालमाथि चाहिँ उभिएर म यता जाउँ कि उता जाउँ चाहिँ भन्नु अब चाहिँ छैन समय भनेर सिधा भनिदिनुहोस् कारण हाम्रो नेताहरूलाई कस्तो बानी भयो भन्दाखेरि जता मलको उतै ढल्को बुझ्नुभयो त पर्खालमाथि बसेर हेरिरह्यो ए जिटिएमा यति पैसा आउने रहेछ ए जिटिएमा यस्तो हुने रहेछ यति मजा गर्नुपर्ने रहेछ जिटिए चलाएपछि पैसा मात्र होइन पुलिस पनि हाम्रै हातमा हुँदैन रहेछ होइन पुलिस मात्र होइन बङ्गाल पनि खुसी हुने रहेछ जे गरे पनि भयो विकासको नाममा एउटा झोडा बनाइदियो होइन अनि के अरे कमाउनु चाहिँ खोला जस्तो कमायो होइन त विकासको नाममा त्यही नै भइरहेको छ विकासको नाममा झोडा चाहिँ बढाइदिनु कमाउनु चाहिँ खोला जस्तो कमाउनु भयो तपाईँले होइन त्यो चाहिँ फेन्समा बसेर माथि चढेर हेर्नेहरूले अब चाहिँ होइन
विकासको प्रसङ्गमा सरलाई अलिकति प्रयास भयो। सर जस्तै अहिले इकोनोमिकल उसमा पनि सर सल्लाहकार उसमा हुनुहुन्छ, सर राष्ट्रिय सुरक्षाको उसमा पनि दृष्टिकोणले पनि धेरै उसमा कमिटीहरूमा सल्लाहकार उसमा रहनुभएको छ। हाम्रो यो जुन चाहिँ क्षेत्र घरिघरि विभिन्न नेतृत्व साथै डिफेन्सका कतिपय उसबाट पनि बयानहरू आइबस्छ, यो एउटा संवेदनशील क्षेत्र भन्ने अन्तर्राष्ट्रिय क्षेत्रको बिचको एउटा भाग भएको हुनाले गर्दा, अनि अन्तर्राष्ट्रिय सिमानाले घेरेको यस्तो ठाउँ जुन एउटा संवेदनशील ठाउँ भनेर चिनिन्छ सर, त्यसमा डिप्राइभ हुनु यहाँका जनता, जस्तै हाम्रो जनता मेजोरिटी चिया बगानमा छन्, चिया बगानमा रोज एकदमै कम्ती छ, अनि त्यसले गर्दा त्यहीँ फ्यामिलीको धेरै व्यक्तित्वहरू त अब बाहिर गएर परिवार धान्नुपर्ने छ। अन्य क्षेत्रमा हेर्नुभयो भने पनि बेरोजगारी एउटा ठुलो समस्या छ, शिक्षाको अवस्था दिनदिनै बिग्रिरहेको छ, स्वास्थ्यको अवस्था एउटा हेल्थ सेन्टर पनि गाउँ गाउँमा ठिक स्थितिमा छैन सर। यसलाई यो स्तरको बहसहरू हामीले नेसनल मिडियातिर यस क्षेत्रलाई लिएर हामीले खासै देख्न पाएको छैनौँ जस्तो लाग्छ। सरले कसरी हेर्नुहुन्छ यसलाई? हो, हेर्नुहोस् है, कस्तो हुँदो रहेछ भन्दाखेरि राष्ट्रिय स्तरमा बहस ल्याउनु हो भने होइन, तपाईँ हामी व्यक्तिले गरेर हुँदैन, यो इन्स्टिट्युसनले गर्नुपर्छ। भन्नुभयो त जस्तै सिक्किमको बहस आउँछ, बङ्गालको बहस आउँछ होइन, जम्मै इन्स्टिट्युसनले गर्छ। तपाईँ हामीले अझै तपाईँ हामी त पब्लिक रिप्रेजेन्टेटिभ पनि होइन सर, एक ठाउँमा हुनुहुन्छ भन्दा सरलाई डेप्थ थाहा छ भनेर हामीले लेख्छौँ। हजुर, मैले नलेखेको होइन म आफैले, तर मैले लेखेको कुरोहरू मान्छेले पढ्छन् पनि। तर यही कुरोलाई यदि तपाईँ हामीले पब्लिक रिप्रेजेन्टेटिभले लेखेर दिएको खण्डमा पार्लियामेन्टमा क्वेसन उठ्छ। हजुर, मैले लेखेर बाहिर अहिले साधारण भएर दिएको त पार्लियामेन्टमा क्वेसनै उठ्दैन होइन त पार्लियामेन्टले नै लेख्नु भयो भने, एमएलए नै लेख्नु भयो भने यो कुराहरू क्वेसन उठ्छ, भित्र हङ्गामा हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन। तर अब यस्तो सोच भएको मान्छे नै भएन सर। अहिलेको वर्तमान एमपी र एमएलएसँग यदि हामीले यो विषयमा चर्चा गऱ्यौँ, एटलिस्ट उहाँले यस दिशामा पहल गरिदिए सायद, किनभने यो जुन संवेदनशील क्षेत्रको कुरा छ त्यसलाई लिएर त देशका विभिन्न व्यक्तित्वहरू चिन्तित नै छन्, अनि यो चिन्तित रहेको विषयलाई नै हामीले माध्यम बनाएर हाम्रो तर्कलाई यदि प्लेस गर्न सक्यौँ भने हामी जुन शोषित छौँ यहाँनिर त्यो हाम्रो शोषणलाई यो दिशाबाट यदि हामीले कुरा अघि बढायौँ भने एउटा चर्चाको बहस बन्न सक्छ। किनभने भाषा जब ल्याउँछौँ, जब जाति ल्याउँछौँ, तब चिज अलिकति अन्य लेभलमा जान्छ, त्यो डिस्कोर्स आउला, ब्याकअपमा आउला, तर चर्चा सुरु गर्ने पहिलो क्रममा यदि हामीले यो क्षेत्रबाट गऱ्यो भने सायद सबैको एउटा सरोकार हुन्छ र सबैको यस चर्चामा सहभागिता हुन्थ्यो कि भन्ने विचार हुन्छ नि। जस्तै आज तपाईँले चिया कमानको हालत देख्नुभयो होइन, चिया कमानको हालतमाथि तपाईँले 3वटा फोरममा उठाउन सक्नुहुन्छ। एउटा त स्टेट एसेम्ब्ली, एउटा पार्लियामेन्ट, अनि एउटा ग्लोबल फोरममा संसारमा होइन। कारण दार्जिलिङको चिया अमेरिकामा पनि पिउँछ, इङ्ल्यान्डमा पनि पिउँछ, जापानमा पनि पिउँछ, दार्जिलिङ चिया दिल्लीमा पनि पिउँछ, बङ्गालमा पनि पिउँछ होइन त। तर सबैले चियामा मजा गर्ने चाहिँ तपाईँहरू होइन, एउटा कपमा 800 रुपियाँतिर चिया पिउनुहुन्छ तपाईँहरूले, अनि त्यही 800 रुपियाँ कपबाट यतानिर चाहिँ एउटा कपको पनि, एक कप चिया पिएको पनि 120 रुपियाँ 125 रुपियाँ चाहिँ कमानको कुल्लीले पाउँछ, श्रमिकले पाउँछ भनेर होइन। यो कुरो उठाउनु पर्छ नि त, कसले उठाउने होइन, यो कुरो उठाउनु पर्छ। यो कुरो उठाएपछि मात्रै त दार्जिलिङको के हुन्छ होइन त। आसामले उठाउँछ, तल साउथ इन्डियाकोले उठाउँछ होइन। तर अब हेर्नुहोस् है, उठाउनुको लागि एउटा आधार बनाउनु, एक्ज्याक्टली अधिकार हुनु पर्यो नि। राष्ट्रिय सुरक्षाको जब कुरा उठाउँछौँ हामीले यसलाई आधार बनाउनु पर्यो। राष्ट्रिय सुरक्षाको लागि यो राष्ट्रिय सुरक्षा कसरी खतरामा पर्छ, दार्जिलिङमा चाहिँ अशान्ति भयो भन्ने कुरोमा 10वटा एक्सप्लेनेसन दिनु पर्यो। मैले त दिएको छु, त्यही कारणले हामी पार्लियामेन्टमा गएर त्यो 10वटा एक्सप्लेनेसन पार्लियामेन्टमा पनि राखिदिउँ भनेको। तर अब जनताले चाहेन होइन। त्यो एउटा समय थियो सर, त्यति बेला सायद त्यो सक्सेस एउटा एटेम्पमा भएन होला, धेरैवटा चिज छ। अब यो फेरि एउटा मौका होला, फेरि सरले कहीँ न कहीँ जनतालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने पनि एउटा हुनैसक्छ सर समय। अन्त त्यसो गर्दाखेरि तपाईँले जस्तै अब नेसनल सिक्युरिटी इन्स्योर गर्नुलाई सबैभन्दा ठुलो कुरो चाहिन्छ, त्यस इलाकामा बस्ने ह्युमन सिक्युरिटी इन्स्योर गर्नुपर्छ। मानवै सुरक्षित छैन भने राष्ट्रिय सुरक्षा कसरी हुन्छ?
सरले केही दिन अघिको इन्टरभ्यूमा मलाई जहाँसम्म लाग्छ लास्ट विधानसभा चुनावको अगाडिको एउटा इन्टरभ्यूमा एउटा वर्ड भन्नुभएको थियो, हामीले पनि त्यसलाई एउटा मुद्दा बनाएका थियौँ त्यति बेला हामीले जब चुनाव प्रचार गर्दैथ्यौँ, एक्टिस्ट पोलिसी। एक्टिस्ट पोलिसीको एउटा ठुलो कन्सेप्ट नै त्यसमै बेस गर्छ कि हामी जति पनि यो संवेदनशील क्षेत्रहरूमा बस्छौँ, विभिन्न यो देश विदेश जुन चाहिँ छेउमा बस्छौँ, अनि यहाँको बासिन्दाहरूको आर्थिक सामाजिक होइन उत्थानको कुराहरूलाई लिएर गरिन्छ भनेपछि त्यस्तो पोलिसिजहरू यहाँ ल्याउनुको नल्याउनुको पछि अहिलेसम्म भनौँ न यहाँ असफलताको पछि हाम्रा कतै न कतै जनप्रतिनिधिहरू पनि जिम्मेदार छन्। होइन, हामीले भन्दैछौँ हाम्रो दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भनेर होइन। भारत सरकारको एक्टिस्ट पोलिसी जो छ होइन, लुकिस्ट पोलिसीबाट प्रधानमन्त्रीज्यूले मोदी साहबले यसलाई एक्टिस्ट पोलिसी बनाउनु भयो। एक्टिस्ट पोलिसी भारतको होइन हाम्रो विदेश नीतिको सबैभन्दा मर्ममा रहेको अहिले पोलिसी एक्टिस्ट पोलिसी हो। यसले चाहिँ डल्लै गएर साउथ इस्ट एसियामा थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, उता कोरिया होइन जापानहरू जोड्ने यो बाटो चाहिँ खोल्नु। अब भारतको एक्टिस्ट पोलिसी सुरु हुन्छ हाम्रै क्षेत्रबाट, हाम्रो चिकन नेक होइन त। अब तपाईँले एक्टिस्ट पोलिसी कुरा गर्नुहुन्छ आसाम र मेघालय र अरुणाचल प्रदेश र उता सुरु हुन्छ हामीमाथि नै डिपेन्ड छ नि इन्टायर, अन्त सुरु नै हाम्रोबाट हुन्छ। तर हामी सुरुमा हुने मान्छे चाहिँ नेग्लेक्टेड, इग्नोर्ड, पेरिफेरीमा मार्जिनलाइज भएर बस्यौँ, अनि जो बिचको मान्छे छ उनीहरूले चाहिँ खाने भन्ने कुरो मिल्दैन। तर अब सरकारले दिदिन भनेको होइन, हामीले नउठाएको। अहिले हामीलाई नर्थ इस्टर्न काउन्सिलमा हाल्नुपर्छ भनेर हामीले 10-15 वर्ष भइसक्यो भने। अहिले पनि भारत सरकारको नीति आयोगले मलाई निम्ताएर भन्नुभयो, लु तपाईँले चाहिँ नर्थ इस्टको लागि 2035सम्मको भिजन डकुमेन्ट बनाउनुपर्छ, जम्मै नर्थ इस्ट बनाएर त्यसभित्र दार्जिलिङलाई सिक्किम जस्तै नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भनेर हामीले भनेको छौँ होइन। तर अब त्यो त पोलिटिकल भोइस हुनु पर्यो नि होइन। हाम्रो नेताले, हाम्रो एमपीले, एमएलएले, पोलिटिकल पार्टीले उठाउनु पर्यो नि, उहाँले उठाउनै हुँदैन। किन उठाउनु हुँदैन? नबुझेर नउठाएको हो कि डरले नउठाएको हो कि पार्टीहरूको के अरे करकापमा पटेर नउठाउनु भएको हो कि के उठाउनै हुँदैन? जब तपाईँले उठाउनु सक्नुहुन्छ म उठाउँछु, म पनि त सरकारसँग काम गर्छु, तपाईँ पनि त गर्नुहुन्छ होइन। जब हामीले मिलेर हामीले भन्दैछौँ यसलाई हाल्नुपर्छ, कारण जुन दिन हाल्छौँ त्यो दिन हामी डिफ्याक्टो राज्य हुन्छ। कारण 8वटा मेम्बर छ होइन। त्यो बाहेक पनि हेर्नुहोस् न, 10% अफ 77 मिनिस्ट्रिज अफ गभर्मेन्ट अफ इन्डिया र डिपार्टमेन्टको 10% एनुअल बजेट नर्थ इस्टमा आउँछ। कति चाहिँ पैसा छ? त्यति बेला त तपाईँले बङ्गालको तलब पनि खाँदिनँ, नर्थ इस्टको पैसा खालि खान्छु भने पनि हुन्छ होइन। अन्त तर अब यो कुरालाई उठाएर ठिक ठाउँमा लगेर के अरे यसलाई अन्तिम समाधान दिने कसले गर्ने? हामी पार्लियामेन्टभित्रबाट त बाहिरबाट त गर्नु सक्नुहुन्न, तपाईँले एसेम्ब्लीदेखि त बाहिर गर्नु सक्नु। त्यसैको निम्ति सर पार्लियामेन्टमा जो व्यक्ति अब हाम्रो यस क्षेत्रको प्रतिनिधि भएर जानुभएको छ, समय आयो जस्तो लाग्छ कि उहाँलाई हामीले प्रश्न सोध्ने एक्ज्याक्टली तपाईँले कति काम गर्नुभयो, यो मुद्दाहरू किन उठेको छैन, एउटा चर्चाको परिवेश त होस्। उहाँ प्रतिनिधि हो, उहाँले कुरा हाम्रो माथिल्लो स्तरमा राखिदिने हो, अनि तल्लो स्तरको जनताको गुनासो के छ त्यसमा पनि एउटा इन्टरेक्सन पिरियडिकली भयो भने मात्रै उहाँले यो मुद्दालाई क्यारी फरवर्ड गर्न सक्नुहुन्छ भन्ने जस्तो लाग्छ। अनि सरले जुन स्टेक होल्डर्सको एउटा जुन पहल सुरु गर्नुभएको छ त्यस पहलमा अब नेक्स्ट स्टेप कसरी सोच्नु हुँदैछ सरले? कहिले हाम्रो नेक्स्ट मिटिङहरू एउटा त्यस्तो खालको के प्लान गर्नु हुँदैछ, कसरी छ? हेर्नुहोस् है, अहिले हामीले के सोच्दैछौँ भन्दाखेरि अब पर्ख्यौँ, यो नयाँ किसिमको फोरम हो, हजुर, मान्छेलाई एडजस्ट गर्नु समय लाग्छ, सोच्नु समय लाग्छ होइन। एमपी महोदयलाई पनि लेखेको छन्, एमएलए महोदयहरूलाई पनि यो जम्मै लेखिएको छ। पर्ख्यौँ, कहिलेसम्म पर्खिनु पर्ने पर्ख्यौँ। अब आउँदिन भनेपछि तपाईँ हामी आफै प्रधानमन्त्रीकोमा जानु पर्यो होइन, के अरे मुख्यमन्त्री कहाँ जानु पर्यो। तर अब अरू बाटो नै छैन। एउटा बाटो सर हामीले कस्तो सोच्दैथ्यौँ भने यदि उहाँ आउन चाहनुहुन्न, यदि उहाँ विलिङ हुनुहुन्न, यदि उहाँ पहिलाकै हाम्रा विगतका एमपीहरू जस्तै आवाज नउठाएर 5 वर्ष यदि बिताउने हो भने जनताको 5 वर्ष त भ्यालुबल हो सर।
अनि त्यति इन द्याट केस हामीले त एमपीलाई रिकल गर्नुपर्ने जस्तो लाग्छ। राइट टु रिकल हुन त अब एमपी एमएलएहरूको पक्षमा पास भएन त्यो बिल, तर तल्लो स्तरमा पास भएको छ। त्यो त एउटा कानुन हो, त्यो जनताको अधिकार हो। यदि उहाँले काम जस्तै अब सरहरूले पहल गर्नुहुँदैछ, सरहरूले विचार राखिसक्नु भएको छ, अनि यो काम हुनुपर्ने हो, हामी सबैले बुझिरहेका छौँ। त्यो काम हुँदैन भने त्यसको बाध्यता के छ? यदि कुनै बाध्यता छ, कुनै व्यवस्था छ, हामीले सघाउनु पर्ने चिज छ, हामी एज एन जनता भनौँ या मुद्दासँग सरोकार राख्ने व्यक्तित्वहरू पनि हाम्रो कुनै रोल छ भने डेफिनेटली हामी समक्ष त्यो चिज खुलासा गर्यो भने हामी त्यो भूमिका पालन गर्न तयार छौँ। तर त्यो हुँदाहुँदै पनि अल्टिमेटली त्यो मुद्दा त पार्लियामेन्टभित्रै उठाइदिनु पर्यो। अनि पार्लियामेन्टभित्र उठाइदिनुमा समस्या के छ, किन उठेको छैन, त्यो जान्ने त अधिकार छ हाम्रो सर। अनि यदि त्यस्तो हुँदैन भने कोही जो व्यक्ति जसले यो चिज बुझिरहनु भएको छ होइन, सरहरू जस्तो प्लस अन्य विज्ञ व्यक्तिहरू जो हुन्छन् उहाँहरूले मौका पाउनुपर्ने हो। हाम्रो विचार स्पष्ट छ त्यसमा। त्यो दिशातर्फ सरले कसरी सोच्नु? होइन, हेर्नुहोस् है, अब हाम्रो डेमोक्रेसीको पिटफल्स भन्नुहोस्, डेमोक्रेसीको एडभान्टेज भन्नुहोस्, त्यही हो। हजुर, एक वर्ष बस्यो, एकपल्ट पसेपछि गयो अब होइन। अब अलिवालिया साहब एकपल्ट पसेपछि ढिम्को पनि नमारिकन कहाँ जानुभयो हजुर, अहिले नाम निशान पनि छैन होइन। अनि अर्कोपट्टि तपाईँले जसवन्त सिंह चुलाई पनि देख्नुभयो। अब अहिलेको एमपी महोदय, हाम्रो एमपी उहाँ मात्रै हुनुहुन्न है, हाम्रो एमपी फेरि तृणमूलको पनि हुनुहुन्छ, राज्यसभामा पनि त्यति नै राज्यसभाको पनि त्यति नै शक्ति छ, त्यति नै पावर अथोरिटी छ जतिको लोकसभामा छ होइन, दुईजना एमपी। त दुईजना एमपीलाई तपाईँ हामीले बोलाएर लु निम्त्याएर लु तपाईँहरूको के छ विचार विमर्श गरौँ भन्ने एउटा फोरममा हाम्रोमा आउनुभयो भने फोरममा उहाँहरूले मैले यो काम गर्नु सक्दिनँ, यसमा मेरो क्षमता कम्ती भयो भनेपछि हामी सघाउँछौँ नि। तपाईँ भन्नुहोस् न, त्यही भन्नु खोजेको होइन। तपाईँकोमा डेटा छैन, इन्फर्मेसन छैन भने हामी पनि डेटा इन्फर्मेसन जम्मा गर्दा गर्दै बुढो भएको मान्छेहरू होइन, हामी पनि दिन्छौँ तपाईँलाई के चाहिन्छ, कसो चाहिन्छ। तपाईँले स्ट्राटेजी यस्तो कस्तो रणनीतिले बोल्दा ठिक होला, पार्टी पनि सँगै आउला, सरकार पनि सँगै आउला, जनता पनि सँगै आउला, त्यो रणनीति हो भने तपाईँ हामी बसेर छलफल गरौँ। तर कमसेकम त्यो सब हुनुको अगाडि तपाईँको मनमा, तपाईँहरूको मनमा कमसेकम एउटा डिटर्मिनेसन हुनु पर्यो, सङ्कल्प हुनु पर्यो कि म चाहिँ गर्छु भनेपछि। जब तपाईँले सङ्कल्प गर्नुभयो भने सुरुवात त्यहीबाट हुन्छ होइन त। मनोबल चाहिँ तपाईँले देखाउनु भयो भने होइन, र तपाईँले जो आफै आत्मग्लानीदेखि बाँचेर तपाईँ आत्मसमर्पण चाहिँ गर्नुभयो भने मेरो यो मुद्दामा चाहिँ म पुरै छु भन्नुभयो भने काम सुरु भइहाल्यो नि। हजुर, काम सुरु भइहाल्यो। हाम्रो नेताहरूको यही नभएर हो नि, हाम्रो अहिलेसम्म नेताहरूले फेलो खाएको भनेको चाहिँ उनीहरूको जति पनि अब तपाईँ हाम्रो शरीरमा तिनटै कुरो त हुन्छ, मस्तिष्क, मुख र मन होइन। यो तिनवटा मिल्यो भने त काम भइहाल्यो नि त। तर अब नेताहरूको के भने मुखले एकपट्टि बोलिदियो, मस्तिष्क कहाँ छ, मन कहाँ छ, त्यही त छत्ताछुल्लो भयो। जनता त छत्ताछुल्लो भयो, आफ्नै भविष्य पनि छत्ताछुल्लो भयो। आज देख्नुभयो त तपाईँहरूले। त हाम्रो एमपीहरूलाई तपाईँ हामीले रिक्वेस्ट गरौँ एकपल्ट, दुईटै एमपीलाई होइन, हाम्रो एमएलएहरू मधेसको एमपीहरूलाई पनि रिक्वेस्ट गरौँ, आएर सुनिदिनुहोस्, उठाइदिनुहोस् होइन। यदि तपाईँले चाहनुहुन्छ भने हामी तपाईँलाई उठाउने प्रश्नहरू पनि बनाइदिन्छौँ होइन, उठाउने के अरे साङ्ख्यिकीहरू, स्ट्याटिस्टिक्सहरू पनि दिन्छौँ भनेर। तर उहाँहरू फोरममा चाहिँ कमसेकम आइदिनुहोस्। उहाँ यहाँ त स्थिति यस्तो भएको छ, हामीले प्रश्न गर्दाखेरि पनि अब उहाँले त्यसको पनि जुन एटिट्युड उहाँले देखाउनु हुँदैछ प्रश्न सोध्नेतर्फ, त्यहाँ नै एउटा शङ्कास्पद विषय लाग्छ। किनभने गणतन्त्रमा त जनताले प्रश्न गर्छ, गणतन्त्रमा कुनै पोलिटिकल पार्टीले मात्र प्रश्न गर्छ भन्ने छैन नि, इन्डिभिजुअल उसले पनि गर्न सक्छ, मतदाताले पनि गर्छ, भोटै नदिए पनि प्रश्न गर्न सक्छ। तर प्रश्न गर्ने व्यक्तिलाई नै उहाँले जुन पाराले एउटा काउन्टर गर्नुहुँदैछ या त्यसतर्फ उहाँको जुन एप्रोच छ, एटिट्युड छ, त्यो नै एउटा गलत एउटा स्थिति देख्दैछौँ। अनि जहाँसम्म सरले एउटा राम्रो सुझाव दिनुभयो, राज्यसभाको होस् या लोकसभाको होस् दुवै सांसदलाई हामी लिएर आउने, अनि लिएर आएर एकपल्ट उहाँहरूसँग चर्चा गरेर हेरौँ न उहाँ सरले भने जस्तै उहाँको इन्टेन्सन के छ, कुन तरिकाले उहाँ काम गर्न खोज्नु हुँदैछ, त्यसको क्ल्यारिटी आइसकेपछि हामी फर्दर स्टेप एउटा लिन सक्छौँ। तर
आन्सरेबल त उहाँहरूलाई बनाउनुपर्छ, किनभने जनताको जुन भोट छ, जनताको जुन 5 वर्ष बित छ, 5 वर्ष धेरै महत्त्वपूर्ण हुन्छ। अनि 5 वर्षमा चाहनु हो भने उहाँले धेरै काम गर्न सक्नुहुन्छ, तर काम नगरेको खण्डमा जनताले पनि केही न केही स्टेप लिनुपर्छ, प्रश्न गर्नुपर्छ भन्ने हाम्रो अहिले वर्तमान टेक छ र त्यही हिसाबमा हामी पनि काम गर्दैछौँ। काम गरौँ होइन। हेर्नुहोस् है, हामीले हाम्रो एमपी महोदय 2 जनालाई राज्यसभा लोकसभामा जति पनि छन् सबैलाई एकदम स्पष्ट रूपमा भन्नुभएको छ। अब तपाईँ हामी पार्लियामेन्टभित्र नपसे पनि पार्लियामेन्टमा के हुन्छ, कसरी बनिन्छ कमिटी, त्यो पनि अब अलिकति साह्रै अनपढ त छैन होइन। हामीले पनि त्यो सेलेक्ट कमिटी के हो, स्ट्यान्डिङ कमिटी के हो होइन, अब त्यो अब सबैलाई थाहा भइरहेको कुरा, कतिले आएर हामीसँगै कन्सल्ट गर्छन् होइन। त्यसो गर्दाखेरि उहाँहरूलाई एकदमै भन्नुपर्छ यो पालिको एकदमै क्रिटिकल जङ्क्चर हो, यो अति नै नाजुक घडी हो, तपाईँहरूले राम्रो भूमिका खेलिदिनु भयो भने हाम्रो मुद्दा पार लाग्छ भनेर उहाँहरूलाई एउटा हामीले भन्नु पनि पर्यो होइन त। कारण मलाई कहिले कस्तो लाग्छ भन्दाखेरि उहाँहरूले गर्नु चाहँदै पनि पार्टीको करकापमा आएर गर्दिन कि भनेर। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, हेर्नुहोस् है, जब यहाँनिर तेलङ्गानाको निकै हाहाकार भयो होइन, दार्जिलिङमा हङ्गर स्ट्राइक भयो, फेरि गोर्खाल्यान्डको लागि मान्छे उत्रियो, त्यसपछि म हाम्रो यो त मैले धेरै सभामा पनि भनेको छु, म हाम्रो जसवन्त सिंहज्यूकोमा गएँ, उहाँले नै बोलाउनु भयो मलाई, तपाईँ आउनुहोस् बसेर कुरा गरौँ भने। उहाँलाई मैले भने हेर्नुहोस् अब तपाईँ दार्जिलिङ जानुपर्छ होइन, यो कुरो मैले आलुवालियाज्यूलाई पनि भनेको 2017मा तपाईँ दार्जिलिङ जानुपर्छ भने। अब हेर्नुहोस् है कस्तो हुँदो रहेछ, र दार्जिलिङ गएर यो मुद्दामा तपाईँहरू कुरा गर्नुपर्छ, तेलङ्गाना यस्तो हुँदैछ, पार्लियामेन्ट हुँदैछ। मलाई जसवन्त सिंहज्यूले 2-3वटा कुरा भन्नुभयो, 4टा कुरा भन्नुभयो, एउटा त म भन्नै माग्दिनँ, अप्ठ्यारो कुरा छ होइन। एउटा कुरा भन्नुभयो, मैले यो कुरो म दार्जिलिङ गयो भने मान्छेले प्रोटेस्ट गरेर मलाई खेदो गर्छ भनेर भन्नुभयो होइन। त्यो पनि थाहा छ उहाँलाई, त्यसको भने दार्जिलिङको मान्छे इमोसनले परिपूर्ण छ होइन। दोस्रो उहाँले भन्नुभयो यो कुरो मैले पार्लियामेन्टमा उठाएँ भने मेरो पार्टीले मलाई एक्सपेल गरिदिन्छ भनेर होइन। अनि तेस्रो कुरो भन्नुभयो यदि दार्जिलिङको मान्छेले चाहिन्छ भने म रिजाइन गर्छु भनेर भन्नुभयो होइन। अनि चौथो कुरो जो भन्नुभयो अब त्यो पब्लिक डोमेनमा भन्नु मिल्दैन, त्यो निकै त्यो चाहिँ अब नेताहरूसँग सम्बन्धित यहाँको कुरा थियो, के भएको थियो कसो। त उहाँले त्यसो भन्नुभएपछि मैले उहाँलाई भने होइन तपाईँ जानुपर्छ भन्दा उहाँ मान्नु भएन। सुन्नुहोस् है, अब त्यत्तिकै उहाँको टर्म गयो। 2017मा जब फेरि यहाँनिर भयानक घमासान आन्दोलन सुरु भएपछि म फेरि हाम्रो के अरे आलुवालिया साहबकोमा गएर भने म त पढाउँदै थिएँ बाहिर विदेशमा, फेरि आएर उहाँलाई भेटेर तपाईँ जानु, उहाँले जानुपर्छ भन्दा उहाँले के भन्नुभयो भने प्रथम कुरो उहाँले भन्नुभयो म जाँदिनँ, कारण मलाई कसैले आएर भन्यो दार्जिलिङ यति बेला जानु खतरा हुन्छ भनेर। अब भोट माग्दाखेरि खतरा भएन होइन, अहिले फेरि दार्जिलिङको मुद्दाको लागि लड्दा खतरा भयो, त्यहाँबाटै म झसङ्ग गएर खतरा हुन्छ। दोस्रो कुरो म त्यहाँको नेताहरूसँग टचमा छु होइन, नेताहरूले जो मलाई काम हराएको छ त्यो म गर्दैछु। जनताको एमपी होइन, नेताको एमपी भयो उहाँ। नेताहरूको काम मैले त्यही भुलै त्यही भयो नि, नेताहरूले जो काम हराउँदैछ म गर्दैछु। अनि एकजना नेतासँग फोन पनि मेरै छेउमा गर्नुभयो होइन त। अनि तेस्रो कुरो उहाँले भन्नुभयो अब म उठ्दिनँ पनि इलेक्सनमा त्यहाँबाट भनेर सिधै भन्नुभयो, यदि मान्छेले चाहँदैन भने भोट दिँदैन ठिक छ म किन उठ्छु भनेर होइन। अनि 5 वर्ष उहाँको पनि त्यसरी गयो होइन त। अब उहाँ 2जना बिजेपीको एमपीहरू हुनुहुन्थ्यो, 2जनालाई दार्जिलिङले ओभरवेलमिङ मेजोरिटी दिएर भोट दिएर जिताएको होइन। अब अहिलेको हाम्रो विष्ट साहबलाई पनि राम्रो एमपी एउटा रेकर्ड मार्जिनले जिताउनु भएको। त उहाँले पनि पछि फर्केर हेर्नु पर्यो कि 2जना एमपीले यो गर्नु गरेनन्, यो गर्नु गरेन, मेरै पार्टीको एमपी हो, म चाहिँ गर्छु। म 2टा कारणले गर्छु, एउटा त म आफै पनि गोर्खा हो र गोर्खाहरूको मनको पीडा होइन, दुःख सुख हाम्रो इतिहास बुझ्छु। दोस्रो कुरो
म एमपी हो र मेरो घनिष्ठ सम्बन्ध छ प्रधानमन्त्रीज्यू र उहाँहरूलाई कमसेकम म कन्भिन्स गर्न सक्छु भनेर उहाँको त एडभान्टेज छ। हजुर एडभान्टेज छ। फेरि अघि सरकै कुरामा आउँदाखेरि फेरि पार्टीले नै कतै न कतै रिस्ट्रिक्सन गरेको थियो आलुवालियाजीलाई भन्ने कुरा पनि हो। हजुर अब त्यो कुरोहरू मतलब बिजेपी पार्टीकै जो पार्टी अब राष्ट्रमा केन्द्र सरकारमा छ, बहुमतमा छ, त्यही पार्टीकै एमपी हुनको फाइदा र नोक्सान त्यस विषयमा पनि अलिकति एउटा मन्थन हुनुपर्ने हो जस्तो लाग्छ। हुन्छ नि त्यसमा। त्यो तपाईँले किन तपाईँले सिपिएमको टाइममा हेर्नुहोस् न, होइन सिपिएमको टाइममा दलको स्वार्थ भर्सेस उहाँको आफ्नो क्षेत्रको स्वार्थ तपाईँले भन्नुहोस्। तर अब कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले के लिनुहुन्छ व्यक्तिगत रूपमा, तपाईँले पार्टी ठुलो या जाति ठुलो? हजुर दुईटामा चोइस एकदम क्लियर हुनु पर्यो। एक्ज्याक्टली होइन सिपिएमको टाइममा पनि पार्टी ठुलो थियो, बिजेपीको टाइममा पनि पार्टी ठुलो भयो भने त जाति त गयो नि। अब राजु विष्टजीको पालोमा पार्टी ठुलो कि जाति ठुलो प्रश्न प्रश्न हजुर होइन। अब उहाँले सबैलाई भनिदिनु पर्यो कि मेरो चाहिँ लागि चाहिँ जाति नै ठुलो हो भनेर। बङ्गाली साथीहरूको सबैको के अरे जब अन्तमा कुरा आउँछ पार्टी भन्दा पनि जाति ठुलो हुन्छ उहाँहरूको लागि। त्यो त देख्नु भएको छ तपाईँले होइन। 80को दशकमा 90को दशक इभन अहिले पनि पोलिटिक्स गर्दाखेरि उहाँले जब जातीय सेन्टिमेन्टमाथि मुद्दा आउँछ, कुरा आउँछ, उहाँहरू एक हुनुहुन्छ, एक भएर आवाज उठाउनुहुन्छ उहाँले। त्यसो गर्दाखेरि डेमोक्रेसी हो, ठिकै छ, जाति पार्टी सबैको कुरा आउँछ, तर आफ्नो प्रायोरिटी एकदम स्पष्ट परिष्कृत सोच हुनुपर्छ यो कुरोमा। यस्तो लोभ त मलाई पनि देखाउँछ नि होइन। आज स्थितिमा आज तपाईँलाई स्थिति भन्दैछु तपाईँलाई म हेर्नुहोस् है। आज ममता ब्यानर्जीज्यूले रियलाइज गर्नुभयो दार्जिलिङमा मेरो पार्टनरै भएन, यो पार्टनरहरूले नै मलाई हलायो भनेर। एक दिन मलाई के अरे अब मैले नराम्रो शब्द चलाउँदैछु, माफ गर्नु होला, तर मैले अब यो चलाकै शब्द चलाउँदैछु होइन। एक दिन मलाई बोक्सी भन्छ, अर्को दिन मलाई माता भन्छ होइन। यो त भएकै कुरा हो, सुनेको पब्लिकमा भनेकै कुरा, अन्त एउटै मान्छेले मलाई कसरी बोक्सी पनि भन्नु सक्छ, माता पनि भन्नु सक्छ भनेपछि ऊ आफै पनि अन्यलतामा आयो। हाम्रो मुख्यमन्त्रीज्यूले पनि देयर इज समथिङ सिरियसली रङ। बङ्गालको सबैभन्दा दार्जिलिङमा रङ स्ट्राटेजी के हो भन्दाखेरि उनीहरूले जनताभन्दा नेतालाई नेता किने। उनीहरूले सोच्यो नेता किन्दा केही भयो भनेर। सिपिएम पनि फेल भएको कारण त्यही हो, दार्जिलिङमा कहिले जितेन। तृणमूल पनि फेल भएको कारण त्यही हो, कारण उनीहरूले नेतालाई पक्रियो भने जनता ठिक भइहाल्छ भनेर। ठिक पनि हुँदो रहेछ जनता, तर एक हदसम्म होइन त। आज पार्टनर खोज्दैछन् हाम्रो मुख्यमन्त्रीज्यूले। त्यो पार्टनरमा लु गोर्खा लिगको एसपी शर्मा भाइ, गोर्खा लिगको हाम्रो विक्रमादित्यहरू उनीहरू मजबुत भएर आउँदैछन् भनेर तपाईँलाई पनि त अफर आउन सक्छ होइन त? तपाईँलाई पनि त अफर आउँछ। अब यति बेला अफर आयो भनेर फेरि अरू जस्तै जानु भनेको चाहिँ फेरि मजा खोज्नु भनेको, घर किन्छु, गाडी किन्छु होइन भनेको त हो। परिणाम त्यही नै हुन्छ। फेरि हिजोको एजेन्टहरूको जुन परिणाम भयो, भोलिको एजेन्टको पनि त्यही त हुन्छ। सिस्टम भट्काउँछु होइन, पोलिसी बनाउँदिनँ, सबै कुरा के अरे एकल काटे भएर चलाउँछु, सबै खत्तम बनाइदिन्छु, पोलिसी पनि छैन। आज तपाईँ हेर्नुहोस् न दार्जिलिङको हालत। पानी छुनुहोस्, पानीमै नीति छैन, बिजुली छुनुहोस्, बिजुलीमै नीति छैन, त्यो के अरे तपाईँ के अरे टेलिफोन छुनुहोस्, टेलिफोनमै इन्डियामा के अरे 5G को कुरा हुँदैछ होइन। दार्जिलिङमा 2G पनि राम्रो भन्नुहोस् न, यो के हो? यो कतिपय गाउँमा नेटवर्क पनि छैन। तपाईँ भन्नुहोस् न, तपाईँ भन्नु प्रधानमन्त्रीले आत्मनिर्भरको कुरा हुन्छ। हामी त पहिलादेखि आत्मनिर्भर, पहिलो प्रधानमन्त्रीले भन्नु हुँदामा आत्मनिर्भर भइसक्यो यहाँनिर, कारण यहाँ सरकारै छैन होइन। अन्त तपाईँ फेरि दिल्लीमा बसेर के अरे हेल्थको, ग्लोबल हेल्थको कुरा गर्नुहुन्छ, हाम्रो यहाँ स्क्यानिङ मसिन पनि छैन। प्राइमेरी जुन स्वास्थ्य केन्द्रहरू हुनुपर्ने गाउँ बस्तीमा त्यहाँ त सामान्यभन्दा सामान्य रोगहरूको पनि केही व्यवस्था छैन। अन्त गाउँ बस्तीमा फेरि ट्रान्सपोर्टेसन पनि हामीलाई थाहा छँदैछ, 3, 4, 5 किलोमिटर टाढो एकजना रोगीलाई लिएर आएर इमर्जेन्सी सर्भिस, त्यस्तो खालको अवस्था छ सर। त अब प्रायोरिटी ठिक गरौँ होइन। मलाई हेर्नुहोस्, मलाई दुइटै कुरोको लोभ लाग्छ। एउटा कुरोको लोभ हो
क्षेत्र जाति हजुर हाम्रो त विश्वमा ब्रान्ड नेम छ। हजुर दार्जिलिङलाई कसले चिन्दैन, हजुर गोर्खालाई कसले चिन्दैन, होइन त? हाम्रो त यस्तो जमाना थियो जहाँनिर हामीले 5-5 जना ओलम्पिक खेलाडी जन्मायौँ, 2-2 जना फरेन सेक्रेटरी जन्मायो। गौरवशाली इतिहास छ सर हाम्रो त। कस्तो इतिहास छ भन्नुहोस् न। हजुर अन्त त्यो इतिहासकै लोभ लाग्छ, अरे हाम्रो त्यस्तो इतिहास हो। फर्स्ट हाइडल पावर प्रोजेक्ट यहाँ भने अङ्ग्रेजले अङ्ग्रेज सिमला पनि गयो, अङ्ग्रेज शिलङ पनि गयो, अङ्ग्रेज दिमापुर पनि गयो, होइन, अङ्ग्रेज कश्मीर पनि पुग्यो। तर अङ्ग्रेजले खास खेल्ने ठाउँ चाहिँ दार्जिलिङमा पायो। चिया पनि यहीँ गर्यो, सिद्राबुङको हाइडल पावर पोलिटी यहीँ गर्यो, दार्जिलिङको म्युनिसिपालिटी पनि यहीँ बनायो, के अरे सिन्कोना पनि यहीँ गर्यो, फरेस्ट पनि यहीँ गर्यो, बोटानिकल स्टडिजहरू पनि यहीँ गर्यो अङ्ग्रेजले। त्यसको माने अङ्ग्रेजले पनि देख्यो कि हे दार्जिलिङमा त गर्नु सकिने पोटेन्सियल रहेछ भनेर, होइन। तलतिर गएर सबले सी पोर्ट बनायो, समुद्रको बन्दरगाह बनायो, कलकत्तामा बनायो, चिटगङमा बनायो, मद्रासमा बनायो। अङ्ग्रेजले यहाँनिर माउन्टेन पोर्ट बनायो, होइन त, पर्वतको बन्दरगाह बनायो। हाम्रोले भ्याल्यु बुझेन, बुझ्नुभयो नि त। र म तपाईँलाई के भन्दैछु भन्दाखेरि मलाई दुईवटै कुरोको लाभ लाग्छ। एउटा हाम्रो इतिहास, अनि अर्को चाहिँ हो हाम्रो ट्यालेन्टेड नानीहरू। यति ट्यालेन्टेड नानीहरू छन् हाम्रो। यो नानीहरूलाई चाहिँ तपाईँले राम्ररी हाइड्रो पावरको पेनी स्टक भन्छ क्या भाइ, पानी जम्मा गरेर पेनी स्टकमा ठक्क हालेपछि चाहिँ बिजुली पैदा हुन्छ। हाम्रो नानीहरूलाई चाहिँ तपाईँहरूले सबै नानीहरूलाई जम्मा गरेर यहाँको वर्ल्डको पेनी स्टकमा ठक्क हालिदियो भने हाम्रो नानीले चाहिँ संसारै पिट्छ। तर अब हाम्रो नेताहरूलाई पेनी स्टक पनि थाहा छैन, ट्यालेन्ट पनि थाहा छैन, पानी पनि थाहा छैन, के अरे बिजुली कसरी निस्किन्छ त्यो पनि थाहा छैन। तपाईँले देख्नुभयो त टिस्टाको बिजुली निकाल्दैछ आज, कुनै के पावर के अरे फेज 1 फेज 2 भनेर। तपाईँले दार्जिलिङले त्यहाँबाट कति पाउँछ, के पाउँछ कसैलाई थाहा छ? इनफ्याक्ट हामीले दार्जिलिङले पाउने भनेको नेचुरल डिजास्टर मात्रै हो। त्यहाँ पानी हाम्रो, हजुर, दुर्घटना हाम्रो, मृत्यु हाम्रो, पहिरो हाम्रो, जमिन के अरे जङ्गल हाम्रो, सब फाँडेर बनाउँछ। बिजुली चाहिँ कसको भन्नुहोस् त? कम्पनीको। अन्त नेताहरूले के गरे? भन्नुहोस्, वेयर इज द पोलिसी? हजुर, धेरै लामो समयसम्म हामीले चर्चा गऱ्यौँ। सरसँग अलिकति म कन्क्लुड गर्न चाहन्छु यहाँनिर, विशेष गरी स्टेक होल्डरको जुन रोल छ अबको परिस्थिति। किनभने हामीलाई थाहा छ अब यहाँ पोलिसी मेकिङमा हामी निल छौँ, एडमिनिस्ट्रेसन पनि राज्य र केन्द्र दुवैको पक्षबाट नेग्लेक्टेड एउटा जोन भइरहेको छ यो। अनि अघि भने जस्तै हामीले यो एउटा सिक्युरिटी सेन्सिटिभ जोनमा पनि अब हाम्रो तर्क राख्नुपर्ने धेरै कुराहरू छन्। अनि साथसाथै हाम्रो जुन मुद्दा छ अहिले, मुद्दामा धेरैवटा मुद्दाले यसलाई ढाकछोप गर्ने एउटा परिस्थिति आइसकेको छ, देखिरहेका छौँ। यस्तो समयमा स्टेक होल्डर्स मिट एउटा राम्रो एउटा इनिसिएटिभ हुन जान्छ। अनि सरको यो पहल छिटो अलिकति अब सेकेन्ड स्टेजमा आओस् भन्ने चाहन्छु। सरको कुनै मेसेज छ भने दर्शकवृन्दलाई? मेरो त हेर्नुहोस्, मेरो एउटै तपाईँहरू सबैलाई निवेदन छ, होइन, आवाज वृद्ध वनिता, नानीहरूदेखि बुढापाकादेखि तरुण तन्देरी, स्कुल कलेजमा पढाउने शिक्षकहरू, तपाईँ हामी एकपल्ट निक्लेर आवाज उठाएर प्रेसर गरौँ हाम्रो रिप्रेजेन्टेटिभहरूलाई, उठाउनुहोस् यसलाई पार्लियामेन्टमा, तपाईँलाई हामी पुरा सघाउँछौँ भनेर। तपाईँले उठाएर यो मुद्दालाई ल्याउनु भयो भने तपाईँलाई हामी एमपी 20 वर्षसम्म बनाइदिन्छौँ भने ग्यारेन्टी पनि दिनु सक्छ। भन्नुभयो त, तपाईँले उठाइदिनुहोस्। तर उठाउनु हुँदाखेरि पार्लियामेन्टभित्र त तपाईँ मात्रै हुनुहुन्छ, उठाउनुहोस्। तर पार्लियामेन्टदेखि बाहिर प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग जाँदा त्यहाँ उठाउनुहुन्छ भने चाहिँ हामी सबैलाई लगेर जानुहोस्। कारण तपाईँले भन्नुभएको कुरोलाई प्रतिपादन गर्नु, सब्सट्यान्सिएट गर्नु म पनि गर्छु अलिकति, तपाईँले पनि गर्नुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। कारण ज्ञान बुद्धि भन्ने कुरो सबैमा बाँडिएको छ, सबैले सेयर गरेको छ, अनुभव भन्ने पनि त्यही हो। र स्ट्राटेजी एकदमै क्लियर बनाउनुहोस्, होइन। हामी पूर्ण रूपमा सघाउनु तयार छौँ। हाम्रो कुनै स्वार्थ त्यहाँनिर छैन। हामीलाई घर बनाउनु पनि छैन, गाडी बनाउनु पनि छैन, कुनै के बन्नु यो गर्नु केही छैन। खालि एकपल्ट यस्तो नाजुक घडीमा इनिसिएटिभ लिएर
पिपल्स फोरमको मार्फत तपाईँले हामीलाई अगुवा गर्नुहोस्, राज्यसभाका एमपी, लोकसभाका एमपी, एमएलएहरू होइन, हामी सबैले सघाउँछौँ। अनि जो जो छोडिनु माग्छ होइन, पोलिटिकल पार्टीका नेताहरू, पोलिटिकल पार्टीहरू, ठिकै छ तपाईँहरू पछि आउनुहोस्, हामी चाहिँ गयौँ है, हिँड्यौँ है भनेर हामी हिँडेकै गर्नुपर्छ। हवस् त, आजको यस कार्यक्रममा जतिजनाले पनि हाम्रो यो चर्चालाई सुनिदिनु भयो सबैलाई धन्यवाद। अनि भोलि पर्सि फेरि अन्य कतिपय विचारहरू लिएर तपाईँहरू समक्ष आउनेछौँ। अनि अहिलेको जुन पोलिटिकली एउटा अन्योलताको समय छ, यसमा एउटा दिशानिर्देशको खाँचो छ। सरले आफ्नो बहुमूल्य समय दिएर जुन विचार हामी समक्ष साझा गर्नुभयो, सरलाई धेरै धेरै धन्यवाद। धेरै धेरै एसपी शर्मा भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले राम्रो गर्नुहुँदैछ, शुभकामना, हाम्रो आशीर्वाद। हजुर, अगाडि बढ्नुहोस्, उज्यालै उज्यालो छ। धन्यवाद सर। हवस्।